दृष्टि गुमेसँगै जसको आँखा निकालिएको हुन्छ ती व्यक्तिलाई कृत्रिम वा नक्कली आँखा राख्ने काम हुँदै आएको छ। कतिपय सन्दर्भमा आँखा सुकेको अवस्थामा पनि कृत्रिम आँखा राख्ने काम हुने गरेको छ। कृत्रिम आँखा एक्रोलिक भन्ने कच्चा पदार्थबाट बनेको हुन्छ। यो पाउडर अवस्थामा आउँछ। यो आँखा 5 देखि 10 वर्षसम्म प्रयोग गर्न मिल्छ। कृत्रिम आँखा बनाएर लगाएपछि बेला बेलामा बिरामीले 6-6 महिनामा अकुलरिस्टलाई आँखामा पोलिसिङ गर्ने काम गर्नुपर्छ। प्रतिष्ठानबाट दिइने आँखा 2 प्रकारका छन्। एउटा तयारी अवस्थामा विदेशबाट ल्याइएका कृत्रिम आँखा हुन्छ, जसको मूल्य अलि सस्तो पर्छ। विभिन्न साइजमा आउने तयारी अवस्थाका आँखा कुन बिरामीका लागि ठिक हुन्छ साइज अनुसार जाँच गरेर लगाएर पठाइन्छ। अस्पताल आफैले बनाउने आँखाको मूल्य भने बढी छ। शल्यक्रिया गरी निकालिएका आँखा सुक्दै गएको आँखाको ठाउँमा नाप जाँच गरी त्यसको बनावट चल्ने अर्को आँखासँग मिल्ने गरी रङ्ग गर्ने र त्यसलाई निश्चित आकार दिएपछि नक्कली आँखा प्रत्यारोपणका लागि तयार हुन्छ। अकुलरिस्ट विनिता गौतमका अनुसार बिरामीको आँखा निकालिसकेपछि जुन खाल्डो पर्ने हुन्छ त्यसको नाप लिएर आँखा बनाइन्छ। व्यक्तिको आवश्यकता अनुसारको आँखा उहाँको चाहिँ आँखा निकालिसके पछाडि बनेको खाल्डोमा उहाँको सेप अनुसार रङ अनुसारको आँखा हामीले दिन सकिरहेछौँ। अहिलेको लागि चाहिँ हामी यो राम्रै प्रक्रियामा छौँ र आगामी दिनमा जुन हामीले प्रयोग गरिने आँखा बनाउनुको लागि प्रयोग गरिने र मटेरियलहरू छ त्यसको लागि पनि भविष्यमा त्यो गर्न सक्ने कन्डिसन बनेछ भन्ने हामी आशा गर्छौँ। बिरामीको अर्को आँखा हेरेर त्यसको रङ मिलाउने काम गरिन्छ। आँखाको सकेट अनुसार नापेर बनाइने हुँदा यही बनाएको कृत्रिम आँखा राम्रोसँग फिट हुने हुन्छ। तिलगङ्गामा हरेक दिन 7 देखि 10 जना मानिस कृत्रिम आँखा राख्न आउने गरेका छन्। यस्तै बिरामीको आँखामा नापेर दैनिक एउटा कृत्रिम आँखा तयार गर्ने गरिएको छ। कृत्रिम आँखा हाल्न आउनेहरूमा धेरैजसो चोटका कारण आँखा गुमाउनेहरू छन्। नक्कली आँखा बनाउन सबै कच्चा सामग्री भारतबाट ल्याइन्छ। तयारी आँखा अर्को आँखासँग मेल नखाने भएकाले महँगै भए पनि अधिकांश यही निर्मित कृत्रिम आँखा उपयोग गर्न रुचाउँछन्। धेरै बिरामीहरूले त सिमिलारिटी नै चाहनुहुन्छ, कस्मेटिक करेक्सन कस्टममेड प्रोस्थेसिसबाट नै हुन्छ। त्यो कारणले गर्दाखेरि धेरै डिमान्डमा त कस्टममेड प्रोस्थेसिस नै हुन्छ। त्यसको अलावा चाहिँ अब जसले चाहिँ अलिकति आर्थिक रूपमा पनि अलि कमजोर हुनुहुन्छ र अर्को कुरा चाहिँ समय कम छ उहाँहरूले चाहिँ रेडिमेड आँखा फिट गर्नुहुन्छ, तर कम्पेरिटिभली कस्टममेड प्रोस्थेसिस फिट गर्नेहरूको चाहिँ सङ्ख्या बढी छ। यस्तो कृत्रिम आँखा राख्दा प्रतिकूल असर देखा नपर्ने चिकित्सकहरूको भनाइ छ, तर बेला बेलामा स्वास्थ्य जाँच पनि गर्नुपर्ने हुन्छ। कृत्रिम आँखा फिट गरेर पठाइसकेपछि त्यसको सफाई र प्रयोग कसरी गर्ने भन्ने बारेमा उनीहरूलाई जानकारी दिएर पठाउने गरिएको छ। आँखा गुमाएका व्यक्तिले कृत्रिम आँखा राखेपछि आफ्नो पहिलेको सौन्दर्य पाउने र अर्कोतिर आत्मसम्मान पाउने भएकाले यो प्रविधि लोकप्रिय बनेको छ। इमेज समाचारका लागि क्यामेरा पर्सन भरत केसीका साथ दीपक श्रेष्ठ र ग्रीष्म राजभण्डारीको रिपोर्ट।